नमस्कार तथा ख्रिस्टीय अभिवादन। जय मसिह। म भूपेन्द्र प्रसाद आचार्य। बाई डिभाइन इन्स्पिरेसन डानियल एन्ड रेभलेसन पार्ट 106 ईश्वरीय प्रेरणाद्वारा दानियल र प्रकाश भाग 106। बुक अफ रेभलेसन च्याप्टर 13 प्रकाशको पुस्तक 13 अध्याय। प्रकाशको पुस्तक 13 अध्यायमा समुद्रबाट र पृथ्वीबाट निस्केका पशुको विषयमा अध्ययन गर्दैछौँ र आज पनि त्यही विषयमा अध्ययन गर्छौँ। यस कार्यक्रमलाई नियमित हेर्नुहुने र पहिलोपटक हेर्नुहुने सबैलाई म स्वागत गर्छु र यस कार्यक्रमलाई हेरेर टिका टिप्पणी गर्नुहुने सबैलाई हार्दिक धन्यवाद पनि दिँदछु। प्रभु येशू ख्रिस्टले भन्नुभएको छ, उहाँ छिट्टै आउँदै हुनुहुन्छ, हामी सबैजना तयार हौँ। अहिले वर्तमान समयमा महामारीको चपेटामा सबै संसार परिरहेको छ। मानिसहरू सुरक्षित स्थानको खोजी गरिरहेका छन् र महामारीले धेरै मानिसहरू मरिसकेका छन् र कति सङ्क्रमित बनिरहेका छन्। हस्पिटलहरू बेड बिनाका भएका छन् किनकि यति धेरै बिरामीहरूको चाप बढेको छ, त्यहाँ सम्हाल्नै गाह्रो भइरहेको छ। यस्तो अवस्थामा हामीले सुरक्षाका विधिहरू अपनाउनु पर्दछ। सबैभन्दा ठुलो सुरक्षा परमेश्वर हुनुहुन्छ। परमेश्वरको शरणमा हामी जानुपर्दछ। दोस्रो, सरकारले बनाएको गाइडलाइनलाई हामीले फलो गर्नुपर्दछ। मास्क तथा सेनिटाइजर हामीले प्रयोग गर्नुपर्दछ र हामीले प्रयोग गरेको मास्कलाई उचित ठाउँमा व्यवस्थापन पनि गर्नुपर्दछ, नत्र यसले प्रदूषण बढाउँछ। हामीले धेरै अगाडिदेखि नै दानियल र प्रकाशको पुस्तक अध्ययन गर्दै आइरहेका छौँ र यहाँ धेरै भविष्यवाणीहरू जुन उल्लेख गरिएको छ, ती भविष्यवाणी विगतमा पुरा भएका छन् र आज हाम्रो जीवनमा पनि पुरा भइरहेका छन्। र संसारको अन्तको समयमा अर्थात् प्रभु येशू ख्रिस्टको दोस्रो आगमन हुनुभन्दा अगाडि यस्ता महामारीहरू आउने कुरा धर्मशास्त्र बाइबलमा बताइएको छ र यो एकपछि अर्को गर्दै यस पृथ्वीमा आउनेछ। हामी आफ्नो पापबाट पश्चाताप गरी ईश्वरतर्फ फर्कनु पर्दछ। परमेश्वरले हामी सबैजनालाई बोलाइरहनु भएको छ, प्रेमपूर्वक बोलाइरहनु भएको छ। उहाँले हामी सबैलाई प्रेम गर्नुहुन्छ। परमेश्वरमा कुनै पक्षपात छैन। उहाँले सबैलाई समान रूपमा प्रेम गर्नुहुन्छ, सबैलाई समान अवसर दिनुभएको छ। हामीले उहाँलाई विश्वास गर्ने या नगर्ने त्यो पनि उहाँले हामीलाई स्वतन्त्रपूर्वक छोडिदिनु भएको छ। म आग्रह गर्दछु, यदि तपाईँले विश्वास गरिसक्नु भएको छ भने तपाईँ अझ उहाँको वचनमा दृढ हुनुहोस्, विश्वासलाई दरिलो बनाउनुहोस् र उहाँले दिने मुक्तिमा रमाउनुहोस्, आनन्द मनाउनुहोस् र अरूलाई पनि बताउनुहोस्। र जो अहिलेसम्म तपाईँले सुन्नुभएको छैन र तपाईँले यो कार्यक्रमलाई सुन्दै हुनुहुन्छ भने एकचोटि ठन्डा दिमाग लगाएर सोच्नुहोस् कि येशू ख्रिस्टको बारेमा के भनिँदैछ र येशू ख्रिस्ट को हुनुहुन्छ, किन उहाँमा विश्वास गर्नुपर्दछ, त्यो तपाईँले थाहा पाउनुहुनेछ र तपाईँले पनि येशू ख्रिस्टले दिने अनन्त जीवन पाउन सक्नुहुनेछ। मात्र विश्वास गर्नुहोस्। प्रकाशको पुस्तक 13 अध्यायमा
पहिलो पददेखि 10औं पदहरूमा जुन चितुवा पशुको वर्णन गरिएको छ, त्यो चितुवा पशु पोपतन्त्रको प्रतीकको रूपमा यहाँ प्रस्तुत गरिएको छ। प्रकाशको पुस्तक 13 अध्यायमा उल्लेख गरेको जुन चितुवा पशु छ त्यो पोपतन्त्र हो। किनकि बाइबलमा जब अर्थात् धर्मशास्त्र बाइबलमा उल्लेख गरिएको भविष्यवाणीमा जब पशुको कुरा आउँछ त्यो राज्य शक्ति शासन व्यवस्थालाई देखाउँदछ। म आज तपाईलाई प्रकाशको पुस्तक 13 अध्यायको चितुवा पशु र दानिएलको पुस्तक 7 अध्यायमा उल्लेख गरेको सानो सिंहको अलिकति तुलनात्मक रूपमा तपाईलाई बताउँछु, जसले गर्दाखेरि सानो सिंह र चितुवा पशुको समानता बुझ्नुहुनेछ र त्यो एउटै शक्तिको रूपमा तपाईले थाहा पाउन सक्नुहुनेछ। सानो सिंह र चितुवा पशुको तुलना। यसलाई पूर्ण रूपमा बुझ्नको लागि हामीले पवित्र शास्त्र बाइबल दानिएल 7 अध्यायको 8 पद, 20 पद, 24 पद र 25 पदमा वर्णन गरिएको सानो सिंह र यो चितुवा पशुमा भएको समानताको तुलना गर्नु पर्दछ। हामीले यो तुलना गरेपछि थाहा पाउँछौँ कि सानो सिंह र चितुवा पशु यी दुवै शक्ति एउटै शक्ति र शासनलाई प्रकट गर्दछ। सानो सिंहलाई पुरै विश्वमा पोपतन्त्रको प्रतीकको रूपमा मानिएको छ। यसको लागि 6 वटा यस्तो उदाहरण पवित्र शास्त्र बाइबलमा पाइन्छ जो यी दुवै एउटै शक्ति हो भनेर प्रमाणित गर्न सकिन्छ। पहिलो नम्बर, सानो सिंह परमेश्वरको निन्दा गर्ने शक्तिको शासन थियो। उसले परम प्रधानको विरुद्धमा हाँक दिनेछ। दानिएल 7:25। प्रकाशको पुस्तकमा वर्णन गरिएको चितुवा पशुले पनि त्यही गर्दछ जुन सानो सिंहले गरेको थियो र उसले परमेश्वरको निन्दा गर्नको लागि आफ्नो मुख खोल्यो। प्रकाश 13 अध्यायको 6औं पद। यहाँ दानिएलको पुस्तक र प्रकाशको पुस्तकमा उल्लेख गरिएको चितुवा पशु र सानो सिंहको यो शक्तिको विषयमा यहाँ तुलनात्मक अध्ययन हामी गरिरहेका छौँ। दोस्रो नम्बर, सानो सिंहले परमेश्वरका पवित्र मानिसहरूको विरुद्धमा लडाईँ गर्यो र विजयी भयो। दानिएल 7:21 पद। त्यस्तै प्रकारबाट चितुवा पशुले पनि परमेश्वरका पवित्र मानिसहरूको विरुद्धमा युद्ध गर्यो र विजयी भयो। प्रकाश 13 अध्यायको 7औं पद। तेस्रो नम्बर, सानो सिंहको एक मुख थियो जसद्वारा अभिमानपूर्ण कुरा बोल्थ्यो। दानिएल 7 अध्यायको 8 पद र 20औं पद। प्रकाशको पुस्तकमा चितुवा पशुको विषयमा पनि हेरौँ। यसलाई अहंकारी र ईश्वर निन्दक शब्दहरू उच्चारण गर्ने मुख दियो। प्रकाश 13 अध्यायको 5औं पद। चौथो नम्बर, सानो सिंह रोमी साम्राज्यबाट मूर्तिपूजक रूपबाट खडा भयो र प्रकाश 13 अध्याय 2 को चितुवा पशु पनि त्यही समयमा खडा हुन्छ जसलाई अजिङ्गरले आफ्नो अधिकार, शक्ति र सिंहासन सुम्पिदिएको छ। 5औं नम्बर, सानो सिंहलाई 3.5 वर्षसम्म उसको नियन्त्रणमा पवित्र जनहरूलाई राख्न त्यो अधिकार दिएको थियो। दानिएल 7:25। 3.5 वर्ष अर्थात् 1260 वर्ष। त्यसै गरेर त्यो चितुवा पशुलाई 42 महिना अर्थात् 3.5 वर्ष वा 1260 वर्ष शासन गर्ने अधिकार दिएको थियो। प्रकाश 13 अध्यायको 5औं पद। याद रहोस्, पवित्र शास्त्रको भविष्यवाणीमा 1 दिन बराबर 1 वर्ष हुन्छ। उत्पत्ति 29 अध्यायको 27औं पद, गन्ती 14 अध्यायको 34औं पद र इजकिएल 4 अध्यायको 6औं पद। पवित्र शास्त्र बाइबलमा उल्लेखित भविष्यवाणी बुझ्नको लागि
यो अति नै आवश्यक नियम हो। 6औं नम्बर, 1260 वर्षको भविष्यवाणीको समय अवधि समाप्त भएपछि सानो सिंहको हातबाट उसको अधिकार खोसिनेछ। दानियल 7को 25 र 26 पद। यस अवधिको अन्तमा चितुवा पशुलाई पनि बन्दी बनाइनेछ। जब सन् 1798 फेब्रुअरी 10 इस्वीमा फ्रान्सका जनरल बर्थियरद्वारा पोपलाई बन्दी बनाएका थिए र थोरै समयको लागि पोपतन्त्रको शासन समाप्त भएको थियो। तब यी दुवै प्रतीकको विषयमा जति कुरा पनि भविष्यवाणी गरिएको थियो ती सबै पुरा भएको थियो। यसैलाई शिरमा लागेको घातक चोट भनिएको छ। यी माथि अर्थात् मैले तपाईँलाई भर्खरै भनिएका 6वटा उदाहरणले यस कुरालाई प्रमाणित गर्दछ कि सानो सिंह र चितुवा पशु दुवै एउटै शक्तिलाई प्रकट गर्दछ। जब भविष्यवाणीमा दुई प्रतीक, दुई उदाहरणले एउटै शक्तिको प्रकट गरेको छ, दुवैको कामको सुरुवात पनि एकै समयमा भएको छ, दुवैको कार्यक्षेत्र पनि एकै छ, दुवैको चरित्र पनि एकै जस्तो छ र दुवैको अन्त पनि एकै जस्तो भएको छ, तर फेरि भनिएको छ कि दुवै प्रतीक एउटैको लागि प्रयोग गरिएको छ। आजलाई यति नै। फेरि बाँकी कुरा अर्को श्रृङ्खलामा म बताउँछु। परमेश्वरले आशिष दिनुभएको होस्। नमस्कार।